नेपाल सरकार तपाईँहरूसँग अझ सहकार्य र हातेमालो गर्न चाहन्छ हामी चा। विदेशीस्थित नेपाली नियोगहरूसँग मिली तपाईँहरूले नेपालमा लगानी भित्र्याउन विदेशी पर्यटक भित्र्याउन विदेशी विदेशमा नेपाली वस्तु तथा सेवाको बजार पहिचान तथा प्रवर्धन गर्न नेपाली कला संस्कृति र गौरव गाथालाई संसारभरि फैलाउन नेपाल र नेपालीको हितमा विभिन्न मुलुकहरूमा लभिङ गर्न र सहयोगी हातहरू विस्तार गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ यसका त्यसका लागि हाम्रो सहकार्यलाई थप प्रभावकारी बनाउन हामी सबै प्रयत्न गर्नेछौँ नलेज एन्ड ट्रान्सफर्मेसन द फाउन्डेसन अफ प्रोस्पेरिटी भन्ने विषयलाई विषयमा केन्द्रित भई आयोजना गरिएको यस विश्व सम्मेलनले गैर आवासीय नेपाली सङ्घलाई थप सबल सशक्त र गतिशील बनाउनेछ भन्ने मेरो दृढ विश्वास छ देश विदेशमा रहेका सम्भावनाहरूलाई खोजी गरी दिगो विकासका लक्ष्य प्राप्त गर्न गैर आवासीय नेपालीहरूलाई सशक्तिकरण गर्न र गैर आवासीय नेपाली सङ्घले नेतृत्वदायी भूमिका निर्वाह गर्नेछ भन्ने मैले विश्वास लिएको छु यस सम्मेलनसँगै आयोजना हुने विश्व ज्ञान सम्मेलन तथा विश्व युवा तथा महिला सम्मेलनले ज्ञान हस्तान्तरण युवा परिचालन तथा महिला सशक्तिकरणमा समेत टेवा पुग्ने देखिएको छ यस सङ्घले महिला युवा दोस्रो पुस्तकका गैरावासीय नेपालीहरूलाई थप सबल सशक्त र जिम्मेवार बनाए अघि बढ्ने अपेक्षा मैले लिएको छु महिला र युवालाई थप सशक्त बनाउँदा उनीहरूलाई राजनैतिक आर्थिक सामाजिक र सांस्कृतिक भूमिकामा थप जिम्मेवारीका साथ अगाडि बढाउन सकिन्छ महिला र युवाहरूको सार्थक सहभागितामा मात्रै आधुनिक सभ्य र समुन्नत समाजको निर्माण गर्न सकिन्छ तन्नेरी अवस्थामा रहेको नेपाली डायस्पोरा सशक्त रूपमा अगाडि बढ्न खोजेको महसुस गरिएको छ दोस्रो पुस्ताको नेपालप्रतिको लगाव र सक्रियतालाई थप प्रभावकारी बनाउन यस महाधिवेशनले पक्कै पनि ठोस दिशानिर्देश गर्नेछ भन्ने मेरो अपेक्षा छ यस विश्व सम्मेलनमा विशिष्ट व्यक्तिहरूले गैर आवासीय नेपाली सम्बद्ध विविध विषयहरूमा कार्यपत्र धारणा प्रस्तुत गर्दै हुनुहुन्छ मेरो विश्वास छ तपाईँहरू यी सबै कार्यक्रमहरूमा सक्रियता साथ सहभागी हुनुहुनेछ आफ्नो ज्ञान अनुभव र अनुभूतिलाई लिपिबद्ध गर्दै छलफलबाट निस्किएका निष्कर्षहरू नेपाल सरकारलाई पनि उपलब्ध गराउनुहुनेछ आर्थिक उपार्जनका लागि मात्रै बाहिर जानुभएका मान्छेहरूको रूपमा लिगि लिइएका गैर आवासीय नेपालीहरूलाई आज आर्थिक पक्षमा मात्रै होइन त्यसका सामाजिक पक्षमा पनि विदेशको कल्चर संस्कृति नेपाल ल्याउने नेपालको संस्कृति त्यो ठाउँमा लैजाने एउटा अवैतनिक राजदूतका रूपमा ग्रहण गरेका छौँ र त्यति मात्रै नभइकन राजनीतिमा पनि गैर आवासीय नेपालीहरूको उपस्थिति अत्यन्त महत्त्वपूर्ण छ र नेपालको राजनीतिको पनि महत्त्वपूर्ण एजेन्डा बन्नका लागि तपाईँहरू सफल हुनुभएको छ जुनसुकै चुनावमा पनि तपाईँहरू एउटा सशक्त एजेन्डाका रूपमा रहिरहनु भएको छ भन्ने कुरातिर पनि म यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु